सडक ढल खाने पानी विद्युत लगायतका संरचना निर्माण एकीकृत रूपमा गर्न आवश्यक कानुनी नीतिगत र संरचनागत व्यवस्थाको लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत सम्बन्ध सबै निकायले निर्देशन दिने र तत्कालीन अल्पकालीन र दीर्घकालीन योजना बनाई सडक आयोजनाहरू सञ्चालन गर्ने। दुई, विषयगत मन्त्रालय निकायबाट निर्माण हुने र स्थानीय तहबाट निर्माण हुने सडकहरूको स्पष्ट मापदण्ड बनाई जिम्मेवारी तोक्न निर्देशन दिने। उपत्यकाभित्रका हाल निर्माणाधीन र विस्तारको क्रममा रहेका सडकहरूको अवस्था प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले एकिङ गरी सडक आयोजनाहरू समयमा सम्पन्न गर्ने कार्ययोजना र कार्यतालिका बनाई तयार गरी कार्य गर्न र त्यस नियमित अनुगमन गरी त्यसको प्रतिवेदन 15-15 दिनमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत समितिलाई उपलब्ध गराउन निर्देशन दिने। मेरै टेबलको जिम्मेवारी पनि सकभर अलिकति अप्ठ्यारो पर्यो भने जिम्मेवारी पहुँचाउन पाए हुन्थ्यो भनेर गर्छु र त्यो प्रवृत्ति हामी सबैमा छ र त्यो हिसाबले हामीले सकभर पहुँचाउन चाहन्छौँ। मैले स्थानीय तहका मेयरसाहबहरूसँग पनि कुराकानी गरेको छु तर यहाँ दुईजना मेयरसाहबहरू हुनुहुन्छ उहाँसँग मैले कुराकानी गरेर पाएको छुइनँ तर अरू महत्त्वपूर्ण महानगरपालिका हेर्नुहुने काठमाडौँ उपत्यकाभित्रको मेयरसाहबसँग मैले कुराकानी पनि गरेको छु र कार्यकारीहरूसँग मैले कुराकानी गरेको छु यहाँकै कार्यकारीहरूसँग पनि मैले कुराकानी गरेको छु र त्यो अवस्थामा मैले उहाँसँग आग्रह गरेको छु कि तपाईँहरूको जिम्मेवारी हुँदैन आफ्नो त भित्रको काम के हुँदैछ भनेर मैले कसरी टेकअप गर्दै हुन्छ भनेर मैले उहाँहरूसँग बुझ्ने प्रयास गरेको छु। अब नेपाल सरकार भनेको हामीले बुझेको र मैले गल्ती बुझेको होइन भनेको नेपाल सरकार भनेको सङ्घीय पनि हो त्यसै गरी प्रादेशिक पनि हो र त्यसै गरी स्थानीय पनि हामीले यो संरचनाभित्र लिएका छौँ भनेपछि तत्त्व जिम्मेवारीहरू अनुसूची 5, 6, 7, 8, 9 संविधानमा उल्लेख भएको जिम्मेवारीभित्र यी विषयहरू तोकिएका छन् र त्यो जिम्मेवारीभित्र हामीले पन्छनु हुँदैन कुनै पनि तहले पन्छनु हुँदैन र त्यो कुरा कहीँबाट मागिँदा सोधिँदा भन्नको लागि हामी तयार हुनुपर्छ जसरी आज हामी उपस्थित भएका छौँ।